भारत को बेंगलोर में आजदि 14 संस्करण को साफ चैंपियनशिप प्रतियोगिता सुरू होते बेंगलोर को श्रीकांति रव स्टेडियम में होने लगे प्रतियोगिता में आज नेपालले पहिलो पटक सहभागिता जनाएको कुवेतसँग खेल्दै प्रतियोगिता को सुरुआत गर्न लागेको छ। यस पटक साफ चैंपियनशिप में दक्षिण एशियाली राष्ट्र बाहेक कुवेत र लेबनान सहभागी हुँदैछन्। नेपाल सापैक उपविजेता हो। गत संस्करण में नेपाल भारतसँग फाइनल में पराजित भएको थियो। नेपाल र कुवेत बीच को उद्घाटन खेल दिउँसो 4:15 बजे सुरु होने। नेपाल र कुवेत 9 पटक आमने सामने हुँदा नेपाल 8 पटक पराजित भएको छ भने एक खेल में मात्र बराबर खेलेको छ। नेपाली टीम में 23 मध्ये 14 खिलाड़ी नया छन् भने प्रशिक्षक अल्बर्टो एन्स को पनि साफ चैंपियनशिप वास्तविक परीक्षा हुनेछ। साफ चैंपियनशिप अंतर्गत आज भारत र पाकिस्तान पनि आमने सामने हुनेछन्।